वैदेशिक रोजगारीमा जाने युवालाई सस्तोमा ऋण दिने व्यवस्था मिलाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। मंगलबार श्रम रोजगार तथा सामाजिक विकास मन्त्रालयसँगको छलफलमा वैदेशिक रोजगारीमा जाने युवाहरू मिटर ब्याजीहरू र दलालहरूबाट ठगिएको भन्दै सरकारले नै सस्तो ब्याजमा ऋण दिने व्यवस्था मिलाउन प्रधानमन्त्रीको आग्रह। सामाजिक सुरक्षा कोषमा औपचारिक अनौपचारिक र वैदेशिक रोजगारीमा गएका र स्वरोजगारमा रहेका श्रमिकलाई आबद्धता र विस्तारलाई प्राथमिकताका साथ कार्यान्वयन गर्न पनि मन्त्रालयलाई निर्देशन। कोशी प्रदेश सभाको सभामुखमा राष्ट्र प्रजातन्त्र पार्टी राप्रपाका सांसद अम्बर बहादुर विष्ट सर्वसम्मत चयन। कोशी प्रदेश सभाको मंगलबार बसेको बैठकबाट विष्ट सर्वसम्मत चयन भएको जानकारी। गत साउन 16 गते सभामुखबाट बाबुराम गौतमले राजीनामा दिएपछि रिक्त बनेको पदका लागि विष्टको एकल उम्मेद्वारी परेपछि सभामुख सिर्जना दनुवारद्वारा विष्ट निर्विरोध निर्वाचित भएको घोषणा। निर्वाचनमा पराजित भएकाहरूलाई राष्ट्रसभा उम्मेद्वारी दिएकोमा राष्ट्र स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको आपत्ति। प्रतिनिधि सभा निर्वाचनमा हारेका काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौला लगायतलाई राष्ट्रसभाको निर्वाचनमा उम्मेद्वार बनाउने कुराले राजनीतिक व्यवस्थामाथि नै ठूलो ढुङ्गा प्रहार भएको जिकिर गर्दै त्यसप्रति आक्रोश व्यक्त। राष्ट्रका लागि भन्दा पनि राजनीतिक पार्टीका लागि काम गर्ने मान्छेलाई राष्ट्रसभामा छान्ने कुरा राजनीतिक प्रणालीमाथिको गम्भीर प्रहार भएकाले यसलाई रोक्नुपर्ने भनाई। राज्यका सबै जिम्मेवार निकायमा मेरिट बेस योग्यतमको आधारमा चयन गर्नुपर्ने सभापति लामिछानेको प्रस्ताव। स्थानीय तहमा धेरै फोहोर रहेको राष्ट्र सरकार तथा समन्वय समितिका सदस्य डाक्टर खिमलाल देवकोटाको भनाई। दलहरूले स्थानीय तहको फोहोर सफा गर्नुपर्नेमा झन फोहोर गरेको आरोप। स्थानीय तहमा कर्मचारीको समस्या रहेको भन्दै कर्मचारी दुई वर्ष पनि नटिकेको देवकोटाको गुनासो। कर्मचारीको समायोजन गर्दा स्थानीय तहमा 67,719 चाहिन्छ भने पनि दरबन्दी 41,000 मात्रै राख्ने काम भएको उल्लेख। हरित अर्थतन्त्र निर्माणका लागि नेपालमा उत्पादन भएको विद्युत नेपालमै खपत गर्नुपर्ने राष्ट्रसभा सदस्य वामदेव गौतमको भनाई। मंगलबार सिंहदरबारमा बसेको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै भएको विद्युत अरू देशलाई बेचेर नेपालमा कसरी हरित अर्थतन्त्र निर्माण हुन सक्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गरे प्रश्न। हरित अर्थतन्त्र विद्युतले मात्रै उत्पादन गर्न सक्ने उल्लेख। विश्व श्रम बजार डिजिटलाइजेसन भइसकेकाले त्यसलाई नेपालले पनि व्यवस्थित बनाउनुपर्ने भन्दै भाषाको ज्ञान र सिप विकासलाई केन्द्रमा राखेर वैदेशिक रोजगारीलाई व्यवस्थित गर्नुपर्ने श्रम रोजगार तथा सामाजिक विकास मन्त्री शरद सिंह भण्डारीको भनाई। मंगलबार प्रधानमन्त्रीसँगको छलफलमा एपिएस परीक्षा प्रणालीलाई व्यवस्थित तुल्याउन मन्त्रालयले काम गरिरहेको बताउँदै नेपालमा आएको समस्याले कोरियाको श्रम बजार प्रतिकूल प्रभाव नदेखियोस् भनेर आफूहरूले कूटनीतिक पहल गरिरहेको मन्त्री भण्डारीद्वारा जानकारी। छिमेकी भारतमा कयौं नागरिकहरू नेपाल आएर स्वरोजगार गर्ने र उनीहरूले मासिक रूपमा लाखौं कमाउने गरेको बताउँदै नेपाली नागरिकले आफ्नो देशभित्रै काम गर्दा हिचकिचाउने परिस्थितिको अन्त्य गर्न श्रम संस्कृति र अभिमुखीकरण आवश्यक रहेकोमा मुख्य सचिव अरियालको जोड। विभिन्न विवादका बीच नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले दिए राजीनामा। मंगलबार बसेको मन्त्री परिषदको बैठकद्वारा अध्यक्ष खनालको राजीनामा आजै स्वीकृत। रिक्त अध्यक्ष पदमा नियुक्तिका लागि सिफारिस गर्न मन्त्रालयका सचिवको संयोजकत्वमा समिति गठन गर्ने निर्णय। रिक्त पदमा दूरसञ्चार नियमावलीको नियम 3 बमोजिम प्राधिकरण सदस्य नवराज अधिकारीलाई अर्को व्यवस्था नभएसम्मका लागि कार्यवाहक अध्यक्ष तोक्ने निर्णय। गाजास्थित हमास समूहको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीको रिहाईका लागि ठोस पहल गर्ने कतारको प्रतिबद्धता। गत 7 अक्टोबर 2023 इजरायलबाट हमास समूहले नियन्त्रणमा लिएका जोशीको अवस्था अझै अज्ञात। उनको रिहाईका लागि सरकारले अन्तर्राष्ट्रिय समुदायसँग पहल गरिरहे पनि ठोस निष्कर्ष भने निस्कन बाँकी रहेकाले कतार सरकारसँग पटक पटक छलफल भइरहेको परराष्ट्र मन्त्री एनपी साउद्वारा जानकारी। कतारले दोस्रो चरणको युद्ध विरामको तयारी भइरहेको र उक्त समयमा जोशीको रिहाईका लागि ठोस पहल गर्ने प्रतिबद्धता जनाएको मन्त्री साउद्वारा उल्लेख। काठमाडौँ मेडिकल कलेजले आवासीय चिकित्सक डाक्टर विशद दाहालमाथि गरेको निलम्बन तत्काल फिर्ता गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईको निर्देशन। विश्वविद्यालयको सहकुलपतिको हैसियतमा मन्त्री राईले आवासीय चिकित्सक डाक्टर विशद दाहालमाथि काठमाडौँ मेडिकल कलेजले गरेको निलम्बन तत्काल फिर्ता गर्न काठमाडौँ विश्वविद्यालयलाई दिए निर्देशन। काठमाडौँ विश्वविद्यालयबाट हेल्थ क्याम्प र फिल्ड भिजिट सम्बन्धी कार्यविधि तर्जुमा भएपछि मात्र विद्यार्थीहरूलाई स्वास्थ्य शिविरमा पठाउन पनि निर्देशन। मंगलबार शेयर बजार परिसूचक नेप्सेमा 20 अङ्कको वृद्धि। कारोबार सुरु भएदेखि नै निरन्तर बढ्न थालेको नेप्से परिसूचक अन्तिम सम्ममा 1% बढेर बन्द। मंगलबार नेप्सेमा 6,11,00,000,000 रुपियाँ भन्दा धेरैको कारोबार हुँदा 1,79,00,000 किता सेयर किनबेच।